नमस्ते सबैजनालाई, म अनिल कुमार शाह आज केही शब्द राख्न गइरहेको छु। कानुन मात्र वकिल र न्यायाधीशहरूलाई चाहिने कुरा होइन, कानुन हरेक मान्छेले बुझ्न र जान्न जरुरी छ। कानुन हरेक मान्छेको लागि हुन्छ र कानुनले हरेक मान्छेलाई हरेक ठाउँमा, हरेक स्थितिमा, हरेक अवस्थामा चाहिन्छ। तपाईँ कानुन बुझ्नुभयो भने तपाईँ अवश्य पनि कानुनको सावधानीपूर्वक पालना गर्नुहुन्छ, त्यसकारण कानुनको उल्लङ्घन हुँदैन। मानौ कानुनले कुनै कार्य गर्न निषेध गरेको छ, रोक लगाएको छ, त्यो कुरा तपाईँलाई थाहा नभएर होला तपाईँले त्यो कार्य गर्नुभयो भने तपाईँलाई अवश्य पनि सजाय दिइन्छ, तपाईँ सजायको भागीदारी हुनुहुन्छ। तपाईँलाई कानुन थाहा थिएन, तपाईँ कानुनको बारेमा पढ्नुभएको थिएन भनेर भन्न मिल्दैन। त्यस अर्थमा मुलुकी देवानी संहिता ऐन 2074 दफा 5 बमोजिम कानुनको अज्ञानता क्षम्य नहुने भनेर व्यवस्था मिलाइएको छ। त्यसको अर्थ कोही पनि व्यक्ति कानुनबाट अन्जान छैन, कानुन सबैले बुझेका छन् भनेर अनुमान गरेको हुन्छ र कानुन हरेक ठाउँमा एप्लाई हुन्छ। तपाईँको घरमै विवाह हुन्छ, विवाहसँग सम्बन्धित कानुनहरू छ, लेनदेनको काम गर्नुहुन्छ, ब्याजमा पैसा लेनदेन गर्नुहुन्छ, त्यससँग सम्बन्धित कानुनहरू छन्, अंशबन्डासँग सम्बन्धित कानुनहरू छन्। त्यो हरेक कानुन बुझ्न र जान्न जरुरी छ तपाईँलाई र आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नको लागि पनि कानुन बुझ्न जरुरी छ। कानुन बुझेर त्यसको पालना गर्नु एउटा सभ्य नागरिकको पहिचान दिनु पनि हो र कानुन पढ्नको लागि कुनै कलेजमा गएर कानुनको बारेमा पढ्न सकिन्छ र बुझ्न सकिन्छ भनेर हुँदैन। कानुन बुझ्नको लागि, कानुन पढ्नको लागि आफ्नै घरमा किताब किनेर पनि नेपालका कानुनहरू के छन् भनेर पढ्न सकिन्छ। म अनिल कुमार शाह नेसनल ल कलेजमा पढ्ने विद्यार्थी, कानुन पढ्ने विद्यार्थी हुँ। म आफ्नो गाउँमा त्यस्ता मान्छे नभएर, कानुन पढेका मान्छेहरू नभएर, वकिलहरू नभएर म कानुन पढेर आफ्नो समाजमा न्यायको लागि लड्छु, आफ्नो समाजमा पोजिटिभ चेन्ज लिएर आउँछु भनेर कानुन पढेको। तसर्थ आशा गर्छु कि तपाईँहरू जुन फेकल्टीमा भए तापनि, नेपालका जुन कुनामा बसेर जे काम गरे तापनि कानुनप्रति रुचि राख्नुहुन्छ र कानुनको अवश्य पालना गर्नुहुन्छ। कानुनको पालना गर्नु पनि एउटा देशप्रेमी हो। धन्यवाद।